कल कल पिउन योग्य पानी बग्ने बागमतीमा ढल बगेको दशकौं भइसक्यो। नदी बिनाको शहरलाई मृत शहरको रूपमा सम्बोधन गर्ने चलन विश्वव्यापी रूपमा बढ्दै गएपछि हराएको बागमती खोज्न सरकार र नागरिक समाजका लागि चुनौती बन्नु अस्वाभाविक पनि होइन। त्यसैले हराएको बागमतीको त्यो महत्त्व खोज्न अब हजारौं हात अघि सरेको छ। शनिबार सुन्दरी जलदेखि चोभारसम्मको 28 किलोमिटर लामो किनारमा उभिएर नेतादेखि सर्वसाधारणसम्मले बागमती पुनर्जीवनको संकल्प गरेका छन्। बागमतीले बहनु वर्षायामको आगमन नै पर्खनुपर्छ। पौराणिक तथा सांस्कृतिक सभ्यता बोकेको बागमतीको पहिचान त हराए नै। थोत्रा, थाङ्ना र पोलिथिनले यसका छाल र भङ्गालाहरू समेत बेपत्ता बनाइदिए। बागमती बिजोगमतीमा परिणत भयो। त्यसपछि बाक्लो हिलोमा बहनु पर्यो उकुस मुकुस भएर। तर हाम्रो काँधमा जिम्मेवारी छ, बागमती सफाई जारी छ भन्ने नारासहित सयौं साताको शनिबार हजारौं मानिसहरूले बागमतीलाई बेरा लगायो मानव साङ्लोको रूपमा। यो स्वस्फूर्त थियो, नागरिकहरूको जागरुकता थियो, प्रकृति र वातावरण प्रतिको प्रेम थियो। अर्थात् राज्य मात्र दोषी छैनन्, आफू पनि सचेत हुन जरुरी छ भन्छन् सहभागीहरू। उनीहरूले मानसिक विकारको पत्ता साफ हुने भन्दै भावनात्मक विकासमा समेत जोड दिएका छन्। हामी आफैले पनि, नगरवासीहरूले पनि आफूले फोहोरलाई कसरी बरु सदुपयोग कसरी गर्ने, दुरुपयोगतिर नलागिकन फोहोरलाई चाहिँ फोहोरको रूपमा होइन मोहर कमाउनेतिर चाहिँ फोहोरलाई सभ्य तरिका लानुपर्छ। हाम्रो चाहिँ राष्ट्रिय पहिचान बन्नेछ र यो चाहिँ मानसिक प्रदूषण पनि दूर गर्छ, हाम्रो मानसिक विकार पनि दूर गर्छ। किनारामा लामबद्ध मानिसहरूले बागमतीमा पहाड बनेको फोहोर खोस्रेका थिए, हिलोमा डुबेका पोलिथिन उतारेका थिए, दुवाली झै बनेको बागमतीको बहावलाई निर्वाध बहाउने प्रयत्न गरेका थिए। 28 किलोमिटरसम्म सुन्दरी जलदेखि चोभारसम्म राज्यको उच्च तहमा रहेका उनीहरूले राज्यको मात्र दोष नरहेको भन्दै नीति निर्माण र परिमार्जन भन्दा पनि मानवीय व्यवहार र सोचमा जोड दिएका थिए। सफाई महाभियानमा उल्लेख्य जनसहभागिता देखेर उत्साहित बन्नुभएका प्रधानमन्त्री सुशील कोईरालाले एकताको अगाडि असम्भव भन्ने विषय नै नरहेको भन्दै बागमती सङ्लो बग्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले फोहोर आफैले गरेको भन्दै सफा पनि आफैले गर्नुपर्ने बताउनुभयो। मुख्य सचिव लीलामणि पौडेले मानिसको दिमाग र घर नै सफा हुनुपर्ने धारणा राख्नुभयो। यति शक्ति छ, आफूलाई समर्पित गर्यो भने यहाँ असम्भव भन्ने केही कुरै छैन। बागमतीले नदीले फोहोर उत्पादन गर्ने होइन, उत्पादन मान्छेले गर्ने। त्यो फोहोर मान्छेको घरमा हुन्छ, दिमागमा हुन्छ। बागमतीलाई बागमती नै बनेर बग्न देऊ, यो आवाज उठेको लामो समय बितिसक्यो। राज्य कोषबाट बागमती बचाउको नाममा विभिन्न कालखण्डमा करोडौं रुपैयाँ विनियोजन नै गर्यो, तर बागमतीका लागि भने बल्ल आएर वास्तविक कसरत सुरु भएको छ। सरकारी पहलमा अघि बढेको यो सत्प्रयासमा दर्जनौं संस्था र बागमतीलाई माया गर्ने नागरिकहरू स्वतस्फूर्त रूपमा सहभागी रहँदै आएका छन्। शनिबार सयौं हप्ताको अवसरमा देखिएको उत्साह यसरी नै कायम रहे, बागमतीको कायापलट हुन लामो समय पर्खनु नपर्ने प्रश्न बनेको छ। न्युज 24 टेलिभिजनको लागि तिलक गुरुमछान, काठमाडौँ।